संचालन समिति का सदस्यजी उपस्थित सेवादार साथी वाणिज्य बैंक मैं दुई किसिम के हेरी एटा तो वाणिज्य बैंक हो फाइनेंशियल परफॉर्मेंस कस्तो छ र टोटल बैंकिंग सेक्टर में वाणिज्य बैंक कहाँ उपलब्ध त्यो हिसाबले हेर्छु म र दोस्रो चाहिँ नि गएर अब वाणिज्य बैंकले के करेक्शन गर्नु पर्ला म त्यो अनुरोध गर्न चाहन्छु जब आफ्नै एजीएम छ भनेदेखि त्यो बेलामा म्यानको एजीएम छ भनेर हामीले चाहिँ आफ्नो टाइमलाई रेस्ट्रिक्सन नगरौँ किनभने इम्प्रुभमेन्ट भनेको आफ्नै अर्गनाइजेसनकै चाहिन्छ म पनि म्यानको चाहिँ गएर लाइफ मेम्बरै छु तैपनि म चाहिँ गएर यिनै चाहिँ गएर यसलाई नै जोड दिन्छु किनभनेदेखि यसको इम्प्रुभमेन्ट नै मेरो इन्भेस्टमेन्टको इम्प्रुभमेन्ट हो म पहिला चाहिँ गएर फिनान्सियल सेक्टरमा नै अनुरोध गर्न चाहन्छु वाणिज्य ब्याङ्कलाई धन्यवाद मैले अघि नै दिइसकेँ र यसलाई रेकर्ड अफ एप्रिसिएसनको रूपमा यो साधारण सभाको माइन्डमा राखिदिनेको लागि पनि म अनुरोध गर्दछु रेकर्ड अफ एप्रिसिएसन दुईवटा कुरामा चाहिँ गएर म रेकर्ड गराउन चाहन्छु सायद मैले थाहा पाएको मेरो 40 वर्षको ब्याङ्किङ अनुभवबाट मैले थाहा पाएकोमा सायद पहिलो एकचोटि चाहिँ कुनै बेला थियो कि नभए यसपालि चाहिँ गएर क्या डिभिडेन्ड दिनुभएकोमा असाध्यै हार्दिक बधाई दिन चाहन्छु सम्पूर्ण शेयरधनीहरूबाट र यसलाई एप्रिसिएसनको रूपमा नै चाहिँ रेकर्ड गरिदिनुको लागि पनि अनुरोध गर्दछु दोस्रो कुरा यसको आफ्नो जनरल रिजर्भलाई हेर्ने हो भनेदेखि हाम्रो एउटा अनौठो जनरल रिजर्भ देखिन्छ टोटल ब्याङ्किङ सेक्टरमा आफ्नो इक्विटीभन्दा बढी जनरल रिजर्भ हुने दुईवटा या तिनवटा अर्गनाइजेसन मात्रै छन् त्यसमध्ये हामी पनि बन्न सकेको छौँ त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु यस्तै गरेर लोन स्ट्रक्चरबाट हेर्ने हो भनेदेखि टोटल लोन चाहिँ गएर मोबिलाइजेसनमा डिपोजिट मोबिलाइजेसनमा लोन त पछि आउँछ डिपोजिट मोबिलाइजेसनमा पनि हामी चाहिँ गएर हाइएस्टमा छौँ तर एउटा कुरा भनेदेखि हामीले याद गर्नुपर्छ अरूले अलिकति एग्रेसिभ रूपमा गइरहेको हुनाले हामीले पनि त्यसलाई अलिकति विचार गरिदिनु पर्ला जस्तो लाग्दछ त्यसको लागि म अनुरोध गर्न चाहन्छु सायद हामीलाई अब बेला भयो होला कि सिक्युरिटिज इन्भेस्टमेन्टमा हामीले चाहिँ अलिकति जोड दिने हो कि भन्ने बेला भयो जस्तो लाग्दछ किनभनेदेखि सिक्युरिटिज इन्भेस्टमेन्टमा चाहिँ हामीले सुपरसिड गरी चाहिँ गएर एक दुईवटा ब्याङ्क देखा परिरहेछन् त्यसको लागि चाहिँ गएर विचार गर्नु पर्ला टोटल लोनबाट नेट इन्ट्रेस्ट इन्कमको रेसियोलाई हेर्ने हो भनेदेखि वी आर इन द टप हामी असाध्यै माथिल्लो स्तरमा छौँ हामीलाई चाहिँ मैले जता पनि गएको भनेको बेला भन्ने गरेका छौँ हामी 60-65% पनि माथि एनआइआई छ भनेको यो चाहिँ गएर टोटल ब्याङ्किङ सेक्टरमा हामी टपमा छौँ अनि यसलाई चाहिँ कायमै राख्ने चाहिँ विचार गर्नु पर्ला तर एउटा कुरो भनेदेखि यति हुँदाहुँदै पनि कतै भनेदेखि अलिकति कमजोरी देखा पर्छ त्यो कमजोरी हो केमा भनेदेखि अब्यालेन्सिङ आइटममा हेर्ने हो भने हाम्रो रेसियो अलिकति कमजोर देखा पर्छ यस्तो राम्रो डिपोजिट स्ट्रक्चर भएको यस्तो राम्रो चाहिँ जनरल रिजर्भ भएकोमा पनि अब्यालेन्सिङ आइटममा चाहिँ हामीले किन चाहिँ इम्प्रुभ गर्न सकेनौँ त्यतापट्टि भनेदेखि अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्दछ अर्को एउटा चाहिँ गएर राम्रो पक्ष नै भनौँ किनभनेदेखि पहिलादेखि नै नराम्रो पक्ष भन्नुभन्दा राम्रो पक्ष नै भनौँ टोटल ब्याङ्किङ 27 छन् 27 एक या दुईवटा ब्याङ्कले मात्रै एलएलपीलाई पोजिटिभमा देखाउन सकेको छ त्यो पोजिटिभमा देखाउन सकेको मध्ये हामी पनि एउटा ब्याङ्क भएका छौँ यस्तालाई हाइलाइट गर्नुपर्ने त्यतापट्टि भनेदेखि म अनुरोध गर्न चाहन्छु यस्तै गरेर अर्को एउटा चाहिँ करेक्सन गर्ने एरिया चाहिँ कहाँ छ भने हाम्रो टोटल इन्कममा स्टाफिङ ओभरहेड एक्सपेन्सेसको रेसियो हेर्नुभयो भनेदेखि अलिकति अलार्मिङ छ यसलाई करेक्सन गर्नलाई म स्टाफको चाहिँ तलब घटाउनुहोस् भन्दिनँ ओभरहेडलाई चाहिँ घटाउनुहोस् भन्दिनँ तर इन्कम बढाउने बित्तिकै त्यो रेसियो घट्छ त्यतापट्टि भनेदेखि म अनुरोध गर्न चाहन्छु तर एउटा कुरो
सेक्टरमा हेर्दाखेरि एउटा कुरो भनेदेखि यो गभर्मेन्ट ब्याङ्कको होला, सायद त्यसो नाले नबुझेको होला, नबुझेको भएदेखि म मेरो लिमिटेड नलेजलाई म माफी माग्न चाहन्छु। डिफल्ट इन्ट्रेस्ट भनेको चाहिँ गएर टोटल इन्कममा घटाइँदैछ, तर हामीले चाहिँ डिफल्ट इन्ट्रेस्टलाई पनि डिफल्ट ट्याक्सलाई पनि घटाएको देखा पर्दछ। त्यो नगर्दै हामीले अझ प्रफिट हाम्रो चाहिँ गएर माथि हुने थियो। तै पनि टोटल ब्याङ्किङ सेक्टरमा हामीले जुन प्रफिट देखाउँछौँ त्यो पनि हामी टपमा छौँ, त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्नुपर्दछ। बेस रेटबाट हेर्ने हो भनेदेखि बेस रेट असाध्यै हामीलाई चाहिँ कम्फोर्टेबल रेन्जमा बसेका छौँ। यो बेस रेट कम्फोर्टेबल रेन्जमा हुँदाखेरि र कस्ट अफ फन्डलाई पनि कम्फोर्टेबल रेन्जमा हुँदाखेरि जति हामीले चाहिँ गएर फिनान्सियल अपरेसनमा गर्न सक्छौँ वा ब्याङ्किङ लेन्डिङमा गर्न सक्छौँ त्यो चाहिँ अलिकति पूजा छैन जस्तो लाग्छ। त्यतापट्टि भनेदेखि ध्यान दिनुको लागि अनुरोध गर्दछु। तर एउटा कुरा भनेदेखि अलिकति नबुझ्ने कुरा छ, यस्तो राम्रो हुँदा हुँदै पनि एलपिए लेभलमा चाहिँ गएर अलिकति अलार्मिङ देखा पर्दछ। यो एलपिए लेभललाई पनि करेक्सन गर्न सक्यो भने पनि सुनमा सुगन्धि हुने थियो। र त्यसको साथसाथै इपिएसबाट हेर्ने हो भने पनि हामी असाध्यै राम्रो छौँ। यी त भए फिनान्सियल फिगरहरू, र यही फिनान्सियल फिगरलाई मैले फर्स्ट क्वार्टरमा पनि हेर्न पुगेको छु। फर्स्ट क्वार्टरमा हेर्दाखेरि पनि हामी चाहिँ फर्स्ट क्वार्टरको रिजल्टमा पनि उयाको मलाई लागेको थियो आज सेकेन्ड क्वार्टरको पनि निकाल रिजल्ट निकालिदिनु होला र सेकेन्ड क्वार्टरको बारेमा पनि कमेन्ट गर्नुलाई जस्तो लागेको थियो। तर आजसम्म सायद म बाहिर कोठाबाट बाहिर निस्किसकेपछि सेकेन्ड क्वार्टर निस्किया भए थाहा छैन, नभए सेकेन्ड क्वार्टरको रिजल्ट निस्किसकेका छैन। फर्स्ट क्वार्टरलाई हेर्ने हो भनेदेखि फर्स्ट क्वार्टरमा हामी प्रफिट 1 अरब 13 करोड छ भनेदेखि नाबिको 1 अरब 12 करोड र ग्लोबलले 1 अरब 12 करोड गरेको छ भन्दाखेरि त्यसमा पनि हामी टपमै छौँ। त्यो टपमा भएको हुनाले यो टपलाई मेन्टेन गरिकन जानुपर्ने जस्तो म अनुरोध गर्दछु। यी त भयो मेरा फिनान्सियल फिगरबाट रहेका कमेन्टहरू। अब 2-3 कमेन्टहरू राखेर म बिदा हुन चाहन्छु। पहिलो कुरा त म नेपाल सरकारलाई पनि अनुरोध गर्दछु र अध्यक्ष मार्फत चाहिँ गएर अर्थ मन्त्रालयलाई पनि अनुरोध गर्दछु। सायद कम्पनी ऐनले एकजना डाइरेक्टर हामीलाई चाहिँ धेरै डाइरेक्टर चाहिन्छ, तर हामी देखेको नदेखे र सुनेको नसुनै भन्छौँ। हामीले त्यहाँबाट चाहिँ केही पनि भन्न जान्दैनौँ। गभर्मेन्टलाई एउटा अक्षर पनि यसो जान्दैनौँ कि वी वान्ट वान धेरै डाइरेक्टर भन्न समेत पनि हामी सक्दैनौँ। त्यस्तो चाहिँ गरिदिनु भएर एकजना लेडिज डाइरेक्टर चाहिन्छ जस्तो लाग्दछ। अर्को कुरा एउटा चाहिँ अनुरोध छ, अध्यक्षज्यूको प्रतिवेदनमा मन्तव्यमा हाम्रो 55 वर्षको आफ्नो अनुभव भन्ने कुरा चाहिँ उल्लेख भएको छ। हो, हाम्रो 55 वर्षको अनुभव पनि हो, किनभने 55 वर्ष अगाडि हामी जन्मेका पनि हो, 22-23 साल कि 21-22 सालतिर जन्मिएका हुन्। तर यसै हेर्दाखेरि 14 वार्षिक प्रतिवेदन भनिन्छ, कहाँनिर यहाँनिर नबुझेको हो अथवा के भएर भएको हो त्यसलाई पनि अलिकति बताइदिया भएदेखि झन् राम्रो हुने थियो। त्यस्तै गरेर हामीले प्रतिवेदन देख्न पनि जानेनौँ। प्रतिवेदनमा एउटा तरिकासँग चाहिँ ल्याटेस्ट कार्टरमा टोटल ब्याङ्किङ सेक्टरमा हाम्रो एक्सपोजरको रेसियो कति छ भनेको टोटलमा हाम्रो चाहिँ मार्केट सेयर कति छ र यो मार्केट सेयरलाई हामी कसरी बढाउँदै जान्छौँ इत्यादि कुरा चाहिँ सेयर होल्डरको लागि अति आवश्यक पर्दछ, न कि चाहिँ गएर अरू कुराको चाहिँ गएर आवश्यक हुने हो। त्यतापट्टि मैलेदेखि अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को अनुरोध भनेको सेयर होल्डरले चाहने अनुरोध भनेको तपाईँको ब्यालेन्स सिटमा जब चाहिँ 81 फिगरहरू आउँछ ती 81 फिगरको बारेमा अन्तर्राष्ट्रिय प्रचलन के छ भने यस्ता 81 फिगरलाई अध्यक्षले वा चाहिँ सञ्चालक समितिले एड्रेस गरिरहेको हुन्छ, त्यसलाई पनि हामी वास्तै गरेका छैनौँ। अलिकति हामी इन्टरनेसनल स्टाइलको चाहिँ गएर ब्यालेन्स सिट तयार गरी पानी गरौँ न, त्यति भइदिएदेखि राम्रो हुने थियो। एउटा अनुरोध भनेदेखि मलाई गर्न मन लाग्छ, उहाँको स्टार्ट द एजिएम डट टाइममा गर्नुपर्छ। हामीले 2 बजेको टाइम दिउँ, 1 बजेभन्दा पछि चाहिँ हाजिर गर्न पाउँदैन भने, तर 2
दुई बजे होइन साढे दुई बजे मात्रै बिस्तारै हामी चाहिँ सुरु गर्न थाल्यौँ। यो ढिले भएको के हो र अन्तर्राष्ट्रिय चलनमा के छ भनेदेखि यस्तो ढिले भएपछि अध्यक्षले सुरु गर्नुभन्दा अगाडि नै सरी पर्दा दिने भन्ने प्रचलन छ। तर त्यो प्रचलन चाहिँ नि हामीले वास्तै गर्दैनौँ। त्यो प्रचलन वास्ता गरे भएदेखि राम्रो हुने थियो। अब दुईवटा या तिनवटा कुरामा म अनुरोध गर्न चाहन्छु किनभनेदेखि यो ब्याङ्क समेत मैले चाहिँ गएर अनि त्यसको त भन्नु पऱ्यो नि किन तपाईँलाई एटिएम उता पनि ब्याङ्कमा जानुपर्छ भने मैले आइदिउँ नि। तर ब्याङ्क भन्दा यो इम्पोर्टेन्ट हो सर, ब्याकग्राउन्ड नभनी किन भन्छु एउटा कुरा त के छ भनेदेखि टोटल ब्याङ्क 27 ब्याङ्किङ सेक्टर मध्ये दुईवटा मात्रै ब्याङ्किङ सेक्टरले यसरी नेपालीमा चाहिँ गएर प्रतिवेदन तयार गरेका छन्। स्ट्यान्ड चार्टलाई हेरौँ वा नागरिकलाई हेरौँ, नभएदेखि हामी नेपालीमा किन नसक्ने? यो प्रतिवेदन आधा अङ्ग्रेजी आधा नेपाली किन गर्नु पऱ्यो? के हामीसित चाहिँ गएर यसलाई ट्रान्सलेसन गर्ने ट्रान्सलेटर छैन कि अथवा के कारणले यो भयो? यसमा चाहिँ गएर जवाब म माग्दिनँ। यो चाहिँ गएर भएदेखि जाति हुने थियो। त्यस्तै गरेर अर्को दुईवटा कुरा मात्रै चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सायद चाहिँ हाम्रो मुद्दा मामिला अदालतमा अझै पनि धेरै छन्, त्यो कुरा चाहिँ कुनै यहाँ पेजमा पेज नम्बर 111 चाहिँ मुद्दा मामिला बारेमा छ। हामी 100% गभर्मेन्ट ओन, मात्र 0.3% पब्लिकका छौँ। 100% गभर्मेन्ट ओनमा पनि गएर यो मुद्दा मामिला रहिरहने किन? किन चाहिँ यसलाई करेक्सन चाहिँ गएर अर्थ मन्त्रालयले वा चाहिँ गएर अर्थ नियन्त्रण कार्यालय वा कसैले गरिदिँदैन र हामी जस्तो अर्गनाइजेसनलाई पनि मुद्दामा खेप्नुपर्छ भने अरूको के अवस्था पर्नु? त्यस कारणले त्यतापट्टि भनेदेखि अनुरोध गर्दछु र अन्त्यमा एउटा आफ्नै विषयमा पनि अनुरोध गर्न चाहन्छु। 10 सेयर लिएको 41 सालमा 10 सेयर लिएको मध्ये आफू पनि एउटा परे र त्यसलाई चाहिँ गएर 46 रुपियाँ प्रति सेयर दिने भने पनि निर्णय भइसक्यो भन्ने पनि सुझाव छ। 46 रुपियाँ प्रति सेयर पनि सेयरको 12 रुपियाँ सेयर पाउँदाखेरि कति प्रतिशत उसले पाउला? 25 पैसा पाउला। त्यो रिटर्न चाहिँ गएर दिएको अलिकति पुगेन। इपिएसको नै हेर्ने हो भनेदेखि हाम्रो चाहिँ कति नहुने असाध्यै हाइएस्ट इपिएस छ। त्यस कारणले हामी त्यतापट्टि चाहिँ अलिकति क्याप्लाइज गरेर उसको साथसाथै क्यासको साथसाथै बोनस सेयर पनि दिएको भएदेखि राम्रो हुने थियो। धन्यवाद दिन चाहन्छु। धन्यवाद।